नमस्कार। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। परराष्ट्रिय मन्त्री नारायण खड्का 3 दिने चीन भ्रमणमा। चीनियन बौद्ध धर्मावलम्बीलाई नेपाल भित्राउने वातावरण यो भ्रमणले बनौला कि नबनौला चासोका साथ हेरिँदै। भक्तपुर स्थित बौद्ध समकृत विहारमा मूल बुद्ध वचन महापरित्राण पाठ सम्पन्न। श्रद्धेय धर्मशोभन महास्तवीरको जन्मदिनको अवसरमा सबै प्राणीको सुस्वास्थ्यको कामना। बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण गुला पर्व काठमाडौँमा उत्साहका साथ मनाइँदै। धर्मकीर्ति विहार तथा बुद्ध विहारमा गुरुमा तथा भन्तेद्वारा फरक विषयमा देशना। मानव जीवनलाई जोखिम मुक्त गर्न प्रकृतिको संरक्षण गर्न आवश्यक। प्रकृति र बुद्ध शिक्षा बीचको सम्बन्धबारे बिहार र गुम्बाले दिएको सन्देशबारे धेरै सर्वसाधारण बेखबर। र भारतमा प्रदर्शनीमा आएको धम्म चलचित्र विवादमा। चलचित्रमा प्रदर्शित दृश्यले बौद्ध धर्मावलम्बीहरूको सम्मानमा चोट पुर्याएको भन्दै चलचित्र प्रदर्शनी रोक्न माग। अब समाचार विस्तारमा। परराष्ट्रिय मन्त्री नारायण खड्का चीन भ्रमणमा निस्किनु भएको छ। देउवा नेतृत्वमा सरकार गठन भए यता सरकारी स्तरमा चीनतर्फको यो उच्च स्तरीय पहिलो भ्रमण हो। दक्षिण छिमेकी राष्ट्र भारततर्फ प्रधानमन्त्री स्तरमा नै उच्च स्तरीय भ्रमण पटक भइसक्दा उत्तरी छिमेकी देश चीनतर्फ मन्त्री स्तरीय भ्रमण हुँदा चर्चाको विषय बनेको छ। भ्रमण जसरी चर्चाको विषय बनेको छ त्यसै गरी चीनिया बौद्ध धर्मावलम्बी नेपाल भित्राउने वातावरण बनाउन यो भ्रमण सफल होला कि नहोला चासोका साथ हेरिएको छ। एक रिपोर्ट। चीन र भारत दुवै नेपालको नजिकको छिमेकी राष्ट्र। दुवै देश नेपालभन्दा विशाल छन्। जनसङ्ख्याको हिसाबले पनि विकासको हिसाबले पनि ती देश नेपालभन्दा विशाल छन्। विकासमा निकै अगाडि छन्। त्यति मात्र होइन, दुवै देश उदाउँदा शक्ति राष्ट्र पनि हुन्। अझ चीन त विश्व महाशक्तिशाली राष्ट्र अमेरिकालाई टक्कर दिने राष्ट्रको रूपमा चिनिँदैछ। त्यसैले पनि नेपालको परराष्ट्र मन्त्रीको चीन भ्रमण चर्चाको विषय हुनु स्वाभाविक हो। त्यसो त हरेक नेपाली नेताको चीन भ्रमण चर्चाको विषय हुने नै गरेको छ। परराष्ट्र मन्त्रीको यो भ्रमणलाई 1 वर्ष यताको पहिलो सरकारी भ्रमणको रूपमा जसरी नेपाली राजनीतिमा चर्चाको रूपमा हेरिएको छ, दक्षिणी राष्ट्र भारत, महाशक्तिशाली राष्ट्र अमेरिका र युरोपियन युनियनले यसलाई अझ अर्थपूर्ण रूपमा हेरेका छन्। ताइवानको विषयलाई लिएर चीन अमेरिका चिसो बढिरहेको बेला सरकारी स्तरमा नेपालको चीन भ्रमण हुन लागिरहेको छ। 11 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै परराष्ट्र मन्त्रीको भ्रमण 3 दिनको हुनेछ। चिनिया समकक्षी वाङ येसँग बुधबार चीनले सान्तोङ प्रान्तको छिङताओमा भेट्ने कार्यक्रम तय भएको छ। दुई मुलुकबीच विश्वासको वातावरण बढाउन भ्रमण हुन लागेको स्पष्ट छ। यसअघि चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओले असारको अन्तिम साता नेपाल भ्रमण गरेका थिए। दुई देशबीच विश्वासको वातावरण बनाउने भनेर हुन लागेको यो भ्रमणलाई बहुउपयोगी बनाउन नेपालको तयारी हुनुपर्दछ। चीन विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको उदाउँदो शक्तिशाली राष्ट्र हो। 1 अर्ब 45 करोड बढी जनसङ्ख्या भएको चीनमा 18% भन्दा बढी बौद्ध धर्म मान्नेहरूको सङ्ख्या छ। यो प्रतिशत नेपालको कुल जनसङ्ख्याको 8 गुणा बढी हो। बौद्ध धर्म मान्ने र नमान्ने सबै नेपालको भ्रमणमा इच्छुक नै देखिन्छन्। राजनीतिक सम्बन्ध सुधारको द्विपक्षीय वार्ता हुँदा नेपालमा चिनिया बौद्ध धर्मावलम्बीहरूलाई पर्यटकको रूपमा भित्र्याउने कुरा राख्न नेपालले भुल्नु हुँदैन। नेपालको विकास पर्यटनमा आधारित छ भन्ने सैद्धान्तिक व्याख्या त हुँदै आएको छ। पर्यटन मन्त्रालयले हालै सार्वजनिक गरेको कार्यनीतिमा पनि 10 लाख बाह्य पर्यटक भित्र्याउने योजना छ। परराष्ट्र मन्त्री खड्काको यो भ्रमणमा चिनिया बौद्ध धर्मावलम्बीहरूलाई नेपाल भित्र्याउने एउटा एजेन्डा छलफलमा ल्याउन सके त्यो जति ठुलो नेपालको लागि हितकारी कदम अर्को हुन सक्दैन। भगवान बुद्धको प्रतिमा बोकेर विदेशी नेतालाई उपहार मात्र चढाउने भन्दा नेपालको ऐतिहासिक बौद्ध सम्पदाहरूमा विदेशीहरूलाई आकर्षित गर्न सक्नु नेतृत्वको लागि फलदायी हुने देखिन्छ। त्यसो त अहिले नेकपा माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल पनि जापान भ्रमणमा हुनुहुन्छ।
दाहालले जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीका वरिष्ठ नेता एवं पूर्व अर्थ व्यापार तथा उद्योग मन्त्री तोसिहिरो निक्कैसँग भेट गरेको तस्विरहरू सार्वजनिक भएका छन्। 5 दिनको जापान भ्रमणमा रहेका दाहालले पनि अन्य विषयका अतिरिक्त जापानीहरूलाई पर्यटकको रूपमा नेपाल भित्र्याउने विषयलाई जोड दिनुपर्दथ्यो। नेपाललाई माया गर्ने धेरै जापानीहरू बौद्ध धर्मावलम्बी रहेका छन्। कुनै बेला आफू पनि सम्राट अशोक जस्तै शान्तिको लागि चिन्तित रहेको बताउनु हुने दाहालले जापानी बौद्ध धर्मावलम्बीहरूलाई नेपालमा पर्यटकको रूपमा भित्र्याउने विषयलाई कहीँ कतै छोएको पाइएन। हिंसाको राजनीतिबाट शान्ति प्रक्रियामा आएको दाहालले शान्तिप्रिय जापानीहरूलाई यो सन्देश दिन सकेको भए त्यो जति ठुलो विश्व शान्तिको सन्देश अरू हुन सक्ने थिएन। न्युज डेस्क बोधी टेलिभिजन। भक्तपुर स्थित बौद्ध समकृत विहारमा मूल बुद्ध वचन महापरित्राण पाठ समापन सम्पन्न भएको छ। बिहार प्रमुख एवं अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय धम्मशोभन महास्थविरको जन्मदिनको अवसरमा बिहारमा मूल बुद्ध वचन महापरित्राण पाठ भएको हो। कार्यक्रममा श्रद्धेय भिक्षु महासङ्घबाट सम्पूर्ण चक्र वालका ब्रह्म देव मनुष्य र सम्पूर्ण प्राणीहरूको निरोगी सुख शान्ति तथा निवारण प्राप्तिको कामनार्थ महापरित्राण पाठ गरिएको हो। श्रद्धेय धम्मशोभन महास्थविर तथा बौद्ध समकृत बिहारका श्रद्धालुहरूद्वारा कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा बुद्ध मूर्ति र महापरित्राण ग्रन्थ, नगर परिक्रमा, श्रील प्रार्थना, त्रिरत्न याद पूजा, महापरित्राण विषयमा धर्मदेशना, सामूहिक महापरित्राण भएको थियो। कार्यक्रममा अष्ट परिष्कार दानसहित पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिएको छ। काठमाडौँको श्रीघस्थित धर्मकीर्ति बिहारमा बुद्ध पूजा एवं धर्मदेशना सम्पन्न भएको छ। गुला पर्वको अवसरमा बिहारमा बुद्ध पूजा तथा धर्मदेशना भएको हो। कार्यक्रममा श्रद्धेय अमता गुरुमाले धम्मपद अटकथा अन्तर्गत खेमा भिचुनी शीर्षकमा धर्मदेशना दिनुभयो। सागल टाओ देशे छम राजकन्या अथवा राजकुमारी दो वो यागो नाचाई खेमा महारानी ख वो ठुली बाला के मला टस्क बाला तस्क बालाको कारण या नाचाई वो पटिचा घमण्डी अभिमान जे तस्क बाला जिठे बालामा सुए मरो तैगो उयो मने चाहिँ अयो स्वभावमा जयाचन। श्रावण शुक्ल प्रतिपदादेखि सुरु भएको गुला पर्वको अवसरमा हरेक बिहारहरूमा बुद्ध पूजा र धर्मदेशना कार्यक्रमहरू निरन्तर भइरहेका छन्। कीर्तिपुर नगर मण्डप स्थित श्रीकीर्ति बिहारमा बुद्ध पूजा तथा धर्मदेशना भएको छ। गुला विशेष कार्यक्रम अन्तर्गत बिहारमा बुद्ध पूजा तथा धर्मदेशना भएको हो। कार्यक्रममा श्रद्धेय भिक्षु पिय दशीले मानव जीवनमा क्षति हुनबाट जोगाउन पञ्चशील पालनको महत्त्वबारे बुद्धकालीन कथा र हालको सामाजिक जीवनशैलीको सन्दर्भ जोड्दै व्याख्या गर्नुभयो। जिहे उपासक उपासक पिन्छ एला मकापी छेदैये मका छमा निमदैजी ढाबले सील न क्यागो तर सील सिङ्केको न ज्या त ढैगो खासा नाच जिँदै नि होला बाख छ्या निगो त्यो उके एउटी अर्थ उके एउटी महत्त्व उके एउटी लिस ठन्ठाला। कार्यक्रममा विभिन्न गुरुमा भन्ते तथा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। बुद्ध धर्म र बुद्ध शिक्षाको बहुआयामिक पक्षलाई कमैले बुझेका छन्। गैर बौद्ध धर्मावलम्बीहरूले बिहार र गुम्बामा गरिने बुद्ध पूजा नै यसको मुख्य लक्ष्य हो भन्ने बुझ्दछन्। बुद्ध शिक्षा प्रकृति र वातावरणसँग जोडिएको छ भन्नेमा उनीहरूले बुझेकै पाइँदैन। बुद्ध शिक्षाले व्यक्तिको आचरणलाई मात्र होइन सरसफाइ र वातावरणको संरक्षणलाई पनि त्यतिकै जोड दिएको पाइन्छ। एक रिपोर्ट। प्रकृति मानव जीवनको आश्रयस्थल हो। प्रकृति बिना मानव जीवन असम्भव छ।
सूर्य, चन्द्र, आकाश, जमिन, हावा, वन जङ्गल, नदी, पानी सबै मानव जीवनका लागि प्रकृतिले दिएको अमूल्य उपहार हुन्। यिनको सदुपयोग र संरक्षणमा नै मानव जीवन सहज हुन्छ। त्यसैले त यी सबै चिज सबैको लागि पूजनीय छ। जहाँ प्रकृतिले दिएका यी वस्तुहरूको सही सदुपयोग र संरक्षण भएको छ, त्यहाँ कमै विपद आउने गरेको घटना इतिहास र वर्तमानलाई अध्ययन गरेको छर्लङ्ग हुन्छ। यतिसम्मलाई सबै धर्मावलम्बीहरू र नास्तिकहरूले पनि बुझेकै छन्, स्वीकार गरेकै छन्। मानव जीवनमा नभई नहुने यी प्रकृति, वातावरण र बुद्ध शिक्षाबीच अन्तर्सम्बन्ध छ भन्यो भने चाहिँ ए हो र भनेर एकछिन मानिसहरू अल्मलिन्छन्। प्रश्न र जिज्ञासाहरू आउँछन्। जिज्ञासाहरू उठ्नु स्वाभाविक हो, तर अल्मलिनु भने अज्ञानता हो। राजकुमार सिद्धार्थले जब गृहस्थी जीवन त्याग्ने निर्णय गरे, उनी प्रकृतिलाई रोज्न पुगे। सुविधा सम्पन्न तिलौराकोट दरबार छाडेर प्रकृतिलाई रोज्नुको अर्थ र परिणाम अहिले विश्वव्यापी देखिएकै छ। गृहस्थी त्यागेपछि राजकुमार सिद्धार्थको आश्रयस्थल वर्षौं वर्षसम्म नदी खोलाका किनार वन जङ्गल नै रह्यो। प्राकृतिक स्थलहरूको एकान्तवास र ध्यान भावनाले नै एउटा परिवारको बालक भगवान बुद्धको रूपमा अहिले विश्वभर पूजनीय भएर रहनु भएको छ। बुद्धत्व प्राप्त गरेर बोधगयाको बोधि वृक्षको महत्त्व त्यसै रहेको होइन। त्यसैले भगवान बुद्धको उपदेशमा प्रकृतिलाई माया गर भन्ने सन्देश अथाह पाइन्छ। प्राणी हिंसा गर्नु हुँदैन भन्ने पञ्चशील भित्रको मर्मलाई यसले प्रष्ट पार्दछ। प्राणी हिंसा भन्नाले मानव र जनावर मात्र होइन, किरादेखि रुखपातसम्मलाई जनाउँछ। रुख काट्नु हुँदैन, वन जङ्गललाई बचाउनुपर्छ, नदी खोलालाई यथावत राख्नुपर्छ भन्ने सन्देश प्रकृतिसँग जोडिएको छ। त्यसैले त बिहार तथा गुम्बाहरू पनि प्रकृतिसँग मेल खाने गरी खुल्ला ठाउँमा ठूलो क्षेत्रफलमा बनाइएको हुन्छ। सफाई र हरियालीलाई महत्त्व दिइएको हुन्छ। भलै अहिले बढ्दो जनसङ्ख्या र अव्यवस्थित बसोबासका कारण काठमाडौँ उपत्यकाभित्रका धेरै बिहारहरू प्रकृतिसँग मेल नखाए जस्तै देखिन्छन्। अहिले पनि गुम्बाहरू भने बस्तीबाट टाढा डाँडामा हरियालीका बीच हामी अहिले पनि देख्न सक्छौँ। प्रकृतिसँग खेल्दै ध्यान भावनामा बसेर बुद्ध शिक्षा लिन सजिलो होस् भन्ने यसको उद्देश्य हो। प्राकृतिक वातावरणलाई कसरी स्वच्छ, शुद्ध, हराभरा र मनमोहक बनाउने भन्ने ज्ञान बुद्ध शिक्षाले दिन्छ। त्यसैले त बिहार तथा गुम्बाहरू निर्माण भएको ठाउँ पुग्ने जो कोही वाह कति सुन्दर र मनमोहक ठाउँ भनेर दृश्यको मुक्त कण्ठले प्रशंसा गरिरहेका हुन्छन्। ती ठाउँहरू ध्यान भावना गर्ने पवित्र स्थल नै लाग्छन्। नेपाली दर्शनमा प्रकृतिको बदलिदो चक्रले गहिरो छाप छाडेको छ। बौद्ध मार्गीहरू अनित्यको सिद्धान्तलाई विशेष मान्यता दिन्छन्। भन्छन् नित्य भन्ने कुनै अवस्था हुँदैन, समयले सबैलाई परिवर्तन गर्छ। हामी प्रकृतिको चक्रीय प्रणालीभित्र जीवन दर्शन भेट्छौँ। नमरी स्वर्ग देखिन्न भन्ने पनि हाम्रो विश्वास छ। बौद्ध मार्गीहरू धर्म, कर्म, पाप र पुण्य इहलोकमा भोग्नुपर्छ भन्छन्। सदाचार, सम्यक र अहिंसाको बाटोमा लाग्न प्रेरित गर्दछन्। अचेल विकासको नाममा खुला क्षेत्रको अतिक्रमण र वन जङ्गलको विनाश भइरहेको पाइन्छ। भगवान बुद्धले भने जस्तै प्रकृतिलाई माया गरौँ, प्रकृतिको साथमा रमाएर जीवन र जगतलाई बुझौँ। न्युज डेस्क, बोधी टेलिभिजन। गुलाब पर्वकै अवसरमा काठमाडौँको भ्रिकुटी मण्डप स्थित बुद्ध विहारमा बुद्ध पूजा, शील प्रार्थना र धर्मदेशना सम्पन्न भएको छ। बुद्ध विहारमा बिहारका प्रमुख श्रद्धेय कुण्डन्य महास्तवीरबाट बुद्ध पूजा एवं शील प्रार्थना भएको हो। बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि कार्यक्रममा यही पश्चिक बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु पियदशी स्थवीरले चुलकम्भ विभङ्ग सूत्र विषयमा धर्मदेशना दिनुभयो। धर्म ढकाढेको शब्द एकदमै गम्भीरको शब्द हो। साधारण छिसा बुझेना बुझेया फैमा वठेन्दु तो धर्म यात तो सौ शब्द यात जक कया वन ढका ढास मास्टर डिग्री लागि
थेसिस तक न चोएर आगा उली तक गहन शब्द कार्यक्रममा उपस्थित श्रद्धेय भन्तीहरूबाट सामूहिक परित्राण पाठ भएको थियो। कार्यक्रमको अन्त्यमा धर्म पूजा सहित पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा हालै प्रदर्शनीमा आएको धम्म नामक छोटो चलचित्र विवादमा आएको छ। चलचित्रले यतिबेला भारतको तमिलनाडु राज्य र बाहिरका बौद्ध धर्मावलम्बीहरूमाझ विवाद बढाएको छ। भगवान बुद्धको प्रतिमामा टेकेर गरिएको अभिनयलाई आपत्तिजनक मानिएको छ। उक्त दृश्यले बौद्ध धर्मावलम्बीको धार्मिक भावनामा ठेस पुगेको भन्दै उक्त दृश्य हटाउन, सार्वजनिक माफी माग्न र सामाजिक सञ्जालमा सेयर नगर्न माग भइरहेको छ। एक रिपोर्ट। निर्देशक पा रञ्जितको धम्मम नाटक छोटो फिल्मले भारतको तमिलनाडु राज्य र बाहिरका बौद्ध धर्मावलम्बीहरूमाझ विवाद बढाएको छ। मुद्दामा बुद्धको मूर्तिलाई दिनुपर्ने श्रद्धा र सम्मान हो, यो मुद्दा फिल्ममा उठाइएको छ। तमिलनाडु बौद्ध सङ्घ काउन्सिलले फिल्मबाट उक्त दृश्य नहटाए कानुनी कारबाही गर्ने बताएको छ। थम्मम एउटा दृश्यबाट खुल्छ जसमा एउटी केटी बुद्धको मूर्तिमा चढ्छिन् र काँधमा उभिएर आफ्नो हात फैलाएर उड्ने नाटक गर्छिन्। आफ्नो मनन गर्दै फिल्मको माध्यमबाट निर्देशक रञ्जितले भारतको जाति व्यवस्थालाई सम्बोधन गर्न खोजेका छन्, जुन भारतीय धार्मिक र राजनीतिक प्रवचनमा प्राय विवादित मुद्दा हो। दलितहरूले आज पनि धेरै तहमा भेदभावको सामना गरिरहेका छन्, प्राय शारीरिक हिंसाको रूपमा। दलित एक शब्द हो जुन भारतमा प्राय भारतका उच्च जातिका सदस्यहरूद्वारा अछुत वा बहिष्कृत मानिने मानिसहरूका लागि प्रयोग गरिन्छ। भारतमा धेरैले खुट्टालाई शरीरको विशेष गरी फोहोर र प्रदूषित अङ्ग मान्दछन्। तसर्थ बुद्धको मूर्तिको काँधमा खुट्टा राख्दै दलित केटीले सामाजिक संस्कारलाई गहिरो रूपमा चुनौती दिन्छ। धेरैले दृश्यको विरोध पनि गरेका छन्। टिएनबीसीले रञ्जित विरुद्ध कानुनी कारबाही गर्ने धम्की दिएको छ। काउन्सिलले उक्त दृश्यले बौद्ध धर्मावलम्बीहरूको धार्मिक भावनामा ठेस पुगेको भन्दै रञ्जितले चलचित्रबाट उक्त दृश्य हटाउन र सार्वजनिक माफी माग्नुपर्ने माग गरेको छ। टिएनबीसीले तमिलनाडुको राज्य सरकारलाई यो दृश्य अनलाइन सेयर गर्न प्रतिबन्ध लगाउन पनि भनेको छ। न्युज डेस्क बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। परराष्ट्र मन्त्री नारायण खड्का 3 दिने चीन भ्रमणमा। चीनीय बौद्ध धर्मावलम्बीलाई नेपाल भित्राउने वातावरण यो भ्रमणले बनाउला कि नबनाउला चासोका साथ हेरिँदै। भक्तपुर स्थित बौद्ध समकृत बिहारमा मूल बुद्ध वचन महापरित्राण पाठ सम्पन्न। श्रद्धेय धम्मसोबन महास्थवीरको जन्मदिनको अवसरमा सबै प्राणीको सुस्वास्थ्यको कामना। बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण गुला पर्व काठमाडौँमा उत्साहका साथ मनाइँदै। धर्मकीर्ति बिहार तथा बुद्ध बिहारमा गुरुमा तथा भन्तेद्वारा फरक फरक विषयमा देशना। प्रकृतिको संरक्षणले ध्यान नदिँदा प्रदूषण र विपदले मानव जीवन जोखिममा। प्रकृति र बुद्ध शिक्षा बीचको सम्बन्धबारे बिहार र गुम्बाले दिएको सन्देशलाई सबैले बुझ्न जरुरी। र भारतमा प्रदर्शनीमा आएको धम्म चलचित्र विवादमा। चलचित्रमा प्रदर्शित दृश्यले बौद्ध धर्मावलम्बीहरूको सम्मानमा चोट पुर्याएको भन्दै चलचित्र प्रदर्शनी रोक्न माग। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सब मङ्गलम।